पहुँचका आधारमा सरकारी सार्वजनिक जग्गा भोगाधिकार गर्ने प्रवृत्ति मौल आएपछि सरकारले 5 वर्ष पहिले त्यस्तो जग्गा लिजमा परिणत गर्ने नीति बनाए पनि अझै कार्यान्वयन भएको छैन। भोगाधिकार गर्नेहरू पहुँचवाला भएकाले तथा मालपोत कार्यालयहरूको बेवास्ताले भोगाधिकारमा रहेको करिब 13,000 रोपनी सरकारी सार्वजनिक जग्गा लिजको दायरा बाहिरै रहेको हो। यसबाट सरकारले वार्षिक 1 अर्ब रुपियाँभन्दा बढी राजस्व गुमाइरहेको छ। सरकारी सार्वजनिक जग्गा संरक्षणका लागि भन्दै सरकारले 2071 सालमा सरकारी जग्गा कसैलाई पनि भोगाधिकार गर्न नदिने र लिजमा उपलब्ध गराउने कार्यनीति बनायो। भोगाधिकार पाएका व्यक्ति तथा संस्थाले भाडामा लगाएर गैरकानुनी आर्जन गरेको खुलेपछि सरकारले 2071 अघि भोगाधिकार पाएकाहरूसँग पनि लिज सम्झौता गर्ने नीति बनाएको हो। 5 वर्ष अघिको नीतिअनुसार सरकारले लिज बापत वर्षेनी 1 अर्ब रुपियाँभन्दा बढी पाउनु पर्थ्यो, तर भूमि व्यवस्था मन्त्रालयले पटक पटक सूचना जारी गर्दा पनि भोगाधिकार पाएका ट्रेड युनियन, प्रतिष्ठान, सङ्घ संस्था र व्यक्तिले लिज सम्झौता गरेर भाडा बुझाउन मानेका छैनन्। लिजमा जाने भनिसकेपछि भोगाधिकार चाहिँ अलिकति चाहिँ भोगको अधिकार पायो। लिजमा चाहिँ केही शर्तहरू, निश्चित मापदण्डहरू, त्यही प्रयोजनको लागि मात्रै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसमा त्यो भए हुनाले उहाँहरूले अलिकति असहज मानिरहनु भएको हो। अब यसमा मन्त्रालयले पनि उहाँहरूलाई बुझाउन सकेन अथवा चाहिँ अनुगमन राम्रोसँग गर्न सकेन भन्नुपर्छ। अब केही समयपछि हामी त्यो सम्पूर्ण जग्गाहरूलाई चाहिँ लिजमा लिएर आउने सम्बन्धी चाहिँ कामहरू गर्छौँ। राजनीतिक, प्रशासनिक र व्यक्तिगत पहुँच प्रयोग गरी 400 भन्दा बढी संस्था तथा व्यक्तिले 12,887 रोपनी सरकारी सार्वजनिक जग्गा भोगचलन गर्दै आएका छन्। यसरी पहुँच प्रयोग गरेर जग्गा भोगचलन गर्नेको सूचीमा नेताका नाममा स्थापना भएका प्रतिष्ठान, धार्मिक प्रतिष्ठान, सामाजिक संस्था, कर्मचारीका ट्रेड युनियनदेखि राजनीतिक दलसम्म छन्। तिनले नीति पालना गरेर सरकारलाई भाडा बुझाउनुको साटो भोगाधिकार पाएको जग्गालाई आफै भाडा उठाएर खाने माध्यम बनाइरहेका छन्। नीति कार्यान्वयन नहुनुमा मालपोत कार्यालय पनि उत्तिकै दोषी छन्। दिइसकेको जग्गा पनि प्रक्रिया पुरा गरेर लिजमा आउनको लागि रोकिएको छ, त्यो गाँठो सरकारले फुकाउनुपर्छ र फेरि आह्वान गरेर निश्चित समय राखेर आह्वान गरेर सबै चाहिँ भोगाधिकारमा लिएका जग्गाहरूलाई लिजमा परिणत गराउनुपर्छ। निश्चित समयभित्र पनि उनीहरू लिजमा परिणत हुन आएन, प्रक्रिया पुरा गरेर, विधि पुरा गरेर उनीहरू लिजमा आएन भने त्यो सरकारले त्यसलाई तुरन्त खारेज गरेर, सरकारले हस्तक्षेप गरेर सरकारी जग्गामा परिणत गर्नुपर्छ। उनीहरूले त्यो ठाउँमा जे चलाएको छ त्यो हटाइदिनुपर्छ। सरकारी सार्वजनिक जग्गा कुनै व्यक्ति वा संस्थाको आर्थिक आर्जनको माध्यम हुनुहुँदैन। सरकारी सार्वजनिक जग्गाको लाभ सरकारले नै पाउनुपर्छ। त्यसैले 5 वर्ष पहिलोको नीति कार्यान्वयनका लागि मन्त्रालयले मालपोत कार्यालयलाई ताकेता गर्नुपर्ने देखिन्छ। साथै लिजको दायरामा आउन नमान्ने व्यक्ति तथा संस्थासँग आफ्नो जग्गा खोज्ने हिम्मत पनि सरकारले गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।